यहाँ चाहिँ कोरियामा चाहिँ कस्तो हुन्छ भने काहीँ एक्सिडेन्ट भयो भने एम्बुलेन्स र पुलिसको गाडी एकैतालले आउँछ। को बिराम भएछ यार कि एक्सिडेन्ट त पक्कै होइन। हेलो एभ्रिवान, वेलकम ब्याक टु सुशान्तङ ब्लग। होप हजुरहरू सन्चै हुनुहुन्छ होला है। म पनि अहिले सन्चै चाहिँ क्लाइमेट एकदम पुरै कहिले के भइरहेछ क्या। अनि म चाहिँ अहिले यता मेरो बाइकको मोबिल चेन्ज गर्ने ठाउँमा जान लाग्छु है। अनि मेरो आजको प्लानिङ भनेको चाहिँ पानी परेन भने गङ्गाली गएर गङ्गालीको नाइट भ्यूहरू बबाल हुन्छ होइन। नाइट भ्यूहरू खिचेर चाहिँ एकछिन इन्जोय गर्ने विचार गरिरहेको छु समरमा है। सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। किप लभिङ माई च्यानल है त। बाटोमा भेट्छु। आजको मौसम त्यस्तो मलाई यो इन्भाइरोमेन्ट चाहिँ होइन सबभन्दा कुल लाग्ने इन्भाइरोमेन्ट हो क्या। लाइक घाम पनि लागेको छैन होइन, अनि हल्का विन्डी है। तर यति हो कि आज चाहिँ पानी नपऱ्यो हुँदै क्या, किनभने पानी परेर मैले राम्ररी भिडियो नै बनाउनु पाएको छैन है। अनि आजको प्लान मैले अघि नै भनिसकेँ। अब म चाहिँ मेरो बाइकको मोबिल चेन्ज गर्ने ठाउँमा अनि सकभर चाहिँ यसको सेफ गार्ड पनि हाल्छु होइन। अनि मसँग छरजी छ, त्यही भएर मैले ब्यागमा बोकेर हिँडेको छ होइन। अब त्यो बुढोले चाहिँ अस्तिको भन्दा यही चेन्ज गर्नुपर्छ भन्दै थियो क्या। अनि अब सोध्छु यो चेन्ज गरेर अर्को हाल्दा र त्यो हाल्दाखेरि चाहिँ कति लिन्छ भनेर। इफ अब रिजनेबल प्राइस भन्यो भने ठिकै छ होइन। अब महँगो नसङ्गो भन्यो भने चाहिँ म हाल्दिनँ होइन। त्यही मोबिल मात्रै चेन्ज गर्छु। मेरो अस्तिको लास्ट टाइमको लेफ्ट ओभर मोबिल पनि बाँकी छ क्या। सेट त्यहाँ जाने डिरेक्सन खोलिरहेको रहेछ है। यो त मैले भ्याउनु परिहाल्यो नि। नेपालमा नि मस्त पानी परिरहेको होला है। यहाँ पनि मस्त पानी परेर अहिले चाहिँ आज रोक्या जस्तो भएको छ होइन। त्यही रोकिएको मौका छोपेर म चाहिँ टक्क होइन। आज यो अङ्कलको बन्द हो क्या। अगाडि आएर बस्दिरहेको यो चाहिँ नेपालकै जस्तो छ है, सस्तो मस्तो। यो बुढो लास्ट बाटो छ भन्दा त मेरो पहिलाकै लेफ्ट ओभर छ क्या, त्यही भएर। ओइल चेन्ज गर्दैछ है बुढोले। मेरो पहिलाको लेफ्ट ओभर पनि छ यहाँ। भतुवा है, हिँड्न नसक्ने लिन आउनुपर्ने। बस्नु त किन ठिक छैन? के भयो बाइकलाई? केही भएको छैन। मैले यस्तो यो गार्ड हुन्छ नि त्यो हाल्नको लागि हिँडिरहेको हो खासमा। त्यहाँ त्यो बुढोले त छैन भन्यो त्यसकोमा। रेडीमा राखेको मासु भात दाल त्योभन्दा केही पनि छैन। इन्ट्रोड्युस गरेर ल आफूले आफूलाई। रेडी हो? अलि राम्ररी नइत्रिकन गर। मोटु प्रताप होइन, लाउरे भनेर लागिरहेको छ। अनि अब त्यो मेरो काममा अलिकति हात मात्रै काम थियो। अनि आज बाहिर मात्रै जङ्गली गीत
यसो घुम्न गइदिनु भनेर प्लान बनाएर टक्क आज हामी रेडीमा खाना बनाएर राखेको कान्छ मेरो यो मोबाइल तेरो गोजीमा राख्छ तेरो गोजीमा चेन छ भने को बिराम भएछ यार कि एक्सिडेन्ट त पक्कै होइन यहाँ चाहिँ कोरियामा चाहिँ कस्तो हुन्छ भने लाइक कहीँ एक्सिडेन्ट भयो भने एम्बुलेन्स र पुलिसको गाडी एकैतालले आउँछ सुजुकी जिक्सर होइन यो हो है जिक्सर हो हामी चाहिँ यहाँ एउटा बाइकर्स बुसान भन्ने ठाउँमा आएको छ होइन लेट्स सी यहाँ गरिदिन्छ कि गरिदिँदैन कि पुरानै हँ यही त होला नि 안녕하세요. 자, 이거 오토바이크 여기 이거 핸들 있잖아요. 이렇게 할 수 있어요. 네. 그러면 지금 시간 있어요? 지금 안 돼요. 아, 언제요? 내일. 내일? 네, 하고 이거 액저스트 있어요? 액저스트 만약에 이렇게 없어요. 내일 몇 시에 와도 돼요? 내일 이 시간쯤. 아, 네, 감사합니다. यति गर्दिनँ भोलि भन्दिनँ धेरै पैसा पनि नआउने होइन त आर 100 रहेछ ठिकै छ नि बस कान्छ यिनीहरू नेपाली नै हो क्या अलिकति विकसित उयो मात्रै हो हामी नि यहाँबाट दिमाग लाएर च्याट्टा जसरी नै हामी गङ्गाली पुग्ने हो होइन ओ आइसक्यो अनि बास हामी चाहिँ होइन यो गङ्गालीको सधैँ त यतापट्टि गएको छ नि त आज चाहिँ बाइक टक्क एउटा ठाउँ राम्रो ठाउँमा राखेर उता जाने हो क्या हिँड्दै उतापट्टि गयो क्या कसम यार गङ्गाली तर जति ताले आए पनि पुग्दैन यार कस्तो ब्युटिफुल छ नि त हो कि नै भन्न सन अहिले यो इभिनिङ टाइम यहाँ झुन्डाइदे हेलमेट पनि एउटा त्यही राख ल यो हेलमेट र यो यहाँ भित्र राख त अनि यहाँ खप्प लगाइदे आज चाहिँ होइन मोटो भ्लगिङ भन्दा नि अलिक एक्स्ट्रा भ्लगिङ गर्न खोजिरहेको छ दिस इज मेरो लाउरे भाइ कस्तो भाइ ह्यान्डसम देखिपछि है अनि अहिले चाहिँ हामी मेरो बाइक चाहिँ उतातिर राखेको छु अनि हामी आज यो बबाले छ क्या खै यहाँबाट अलिक देखेन बबाले छ होइन कस्तो लाग्यो त लाउरे है बेलुका बेलुका आएको यस्तो बवाल चिल मुभमेन्ट छ क्या है त एकदम पेन रिलिफ
If you want to relieve your pain, then come to Gwangali beach. गङ्गली बिच चाहिँ कहाँ छ Busan. इन्जोय है त हामीले त भरपुर इन्जोय गरिसक्यो होइन They enjoy the evening view of this Gwangali beach. साथ साथ पर्न लाग्छ क्या त्यही भएर भ्यू एकदम मेस्मराइजिङ के भन्छ नि छ यहाँ भाइले चाहिँ अलिअलि चटक देखाइरहेछ फोटो राम्रो के अरे खिचिदिएको मैले होइन अब त्यो घर गएर एडिट गरेर होइन प्रोफाइल पिक्चर हालिहालौँ भन्दैछ होइन अनि यो जुन चाहिँ देख्दै हुनुहुन्छ नि यो चाहिँ यो समरको सन्दै मैले प्रोफाइल पिक्चर नि चेन्ज गर्न पाएको छैन आज त्यो फुलफिल भयो नि अपलोड गरेको के दाइ त्यो आज फुलफिल भयो नि त्यो र ल पिक्चर क्रेडिट दिने कि नदिने मलाई टोटली अझै सुशान्तजङ भ्लग हालिदिने हो दाइ क्रेडिट गोज आज यस्तै जे पाए त्यही गफ गर्दै बस्यौँ हामी अलिअलि क्लिपहरू लिएको छु अनि अब चाहिँ हामी यहाँबाट जान्छौँ होला आज लाउरेले घरमा खानासाना पनि बनाइसकेको छ भन्दैछ खानासाना खाएर म चाहिँ टोटली एडिटिङमा बसेर आजको ब्लग आजै नै हालिदिन्छु होइन आज खासमा पानी पनि अब पर्ला जस्तो भइरहेछ क्या त्यही भएर सिउ है त अहिले बाटोमा भेट्छु गाइज अहिले चाहिँ भाइ र म फर्किसक्यौँ है घरमा आज भाइको पनि आज हाफ थियो क्या अनि भाइ र म चाहिँ खासमा एउटै रेस्टुरेन्टमा काम गर्ने हो आज चाहिँ मेरो अफ डे हो अनि भाइको चाहिँ हाफ हो अनि भाइले खानासाना बनाएको छ अरे अनि 1 केजी के अरे कति ल्याएको छस् रे मासु 1 किलो हेलमेट खोल्न भन्नाले हेलमेटको त्यो माथि गर न 1 किलो ल्याएको छ अरे होइन अनि अब टक्क दाजुभाइ जाने हो खाना खाने हो अनि अहिले काम सकेपछि चावाङ आउँछ त्यसले खान्छ आफ्नो भाग
अब चाहिँ हामी लगभग भाइको घर आउन लागिसक्यो होइन कान्छ त 9 लाग्यो होला है कहाँको आएको म त कुन गल्ली घुमाइ लाग्यो सिधै हाम्रो घर पत्थरमा जाने होला होइन मलाई चाहिँ नेभिगेसनहरू चाहिँदैन है मेरो दिमागै नेभिगेसन भइसक्यो होप हजुरहरूलाई मेरो आजको भिडियो मन पर्यो होला है इफ मेरो भिडियो मन पर्छ होइन मेरो भिडियोलाई माया गर्नुहुन्छ भने प्लिज लभ होइन सब्सक्राइब अनि सेयर माई युट्युब च्यानल अनि मेरो भिडियो यसरी नै माया गर्दै गर्नु होला है अनि म फेरि नयाँ राम्रो भिडियो ल्याउँछु होइन सो सी यु इन नेक्स्ट भ्लग है त बाइक भित्र राखिदिउँ कि बाहिर राखौँ यता राखिदिउँ है कन्छ लास्ट फ्यु वर्ड्स के भन्छौ त गङ्गली बिच घुम्यो अनि त्यो इभिनिङ भ्यू चाहिँ लास्ट है स्लिपिङ लाग्यो राम्रो लाग्यो सो इफ यु आर न्यू इन कोरिया जस बुसानमै हुनुहुन्छ भने चाहिँ भिजिट होइन साँझ पर्ने बेला गङ्गली बिच and love Susanjong vlog. See you in next vlog. Love you all. Mwah.